मरेपछि नट वान ठोक मलाई ठोक ल ठोक त्यस्ता पनि थिए कि बाप रे बाप को हो प्रचण्ड कस्तो हो प्रचण्ड प्रचण्ड पहिले गिरिजाको त्यो उसमा बालुटारमा हेलिकप्टर आउँदाखेरि पहिलोचोटि बाहिर निस्क्दाखेरि मलाई बोलाइएको थियो म गएको थिएँ अहिले आउँदाखेरि चाहिँ अब के देखेँ भने उनी कम्प्लिट तल अब त्यहाँ तल छ अरे कम्प्लिट तल छ प्रचण्डको अब विचलित भयो उनी विचरण आयो उनी अब नसक्ने भयो मैले देखेँ आक्रोश हुने बित्तिकै बुद्धि शुद्धि सबै जान्छ सबै जान्छ विवेक बुद्धि सबै जान्छ प्रचण्डमा त्यो पनि रहन्छ ओलीमा पनि त्यो छैन देउमा पनि त्यो छैन देउवा त्यो भावे भागेर चाहिँ हङ्क बस्दैन थियो ओलीमा त्यो भावे चुच्चो नेक्साको चाहिँ जग्गै फर्काउनुतिर जान्छ त्यो पनि गरेन। डाक्टर साहब स्वागत छ कार्यक्रममा। डाक्टर साहब प्रचण्डको आक्रोश हो अथवा असन्तुष्टि हो अथवा सत्ताभन्दा बाहिरको छटपट्टि हो हिजो एकजना पत्रकारले उहाँलाई तपाईँको स्थिरता कहिले हुन्छ अध्यक्षज्यू प्रचण्डजी भन्दाखेरिमा उहाँ बडो रिसाएर मरेपछि हुन्छ भनेर धारे हात्ने पत्रकारलाई लगाउनु भयो। डाक्टर साहब एउटा चाहिँ मञ्च थियो कम्युनिस्टहरूको मञ्चको कार्यक्रममा सहभागी हुन जाँदाखेरिमा पत्रकारको प्रश्नको सामना गर्दा प्रचण्डले जे जवाफ दिनुभयो मरेपछि स्थिरता हुन्छ भन्नेलाई कसरी हेर्नुहुन्छ डाक्टर साहबले? त्यो भनेको सत्य हो सत्य त एकदम 100% सत्य हो मरेपछि उहाँको स्थिरता हुन्छ पक्का कुरा। तर यो पत्रकारलाई त्यसै आक्रोशित भएर कुरा गरेर मात्र नि प्रचण्ड अब विचलित भयो कम्प्लिट पानीबाट निस्केको माछा जस्तो भयो निस्कियो निकालिया माछा जस्तो प्रचण्ड भयो। यसको मतलब कहाँ गडबडी भयो आखिर संसद पनि छन् कम्युनिस्ट एकता गर्न खोजेका छन् त्यहाँ उनको त्यो भइरहेकै छैन उनीहरूले त्यसैमा चाहिँ मेरो लागि चाहिँ तिनै छटपट्टि त्यहाँ छ एकता भयो भने त्यही पनि आफू केही बस्न सकिन्छ कि सरकारले फाइल खोलिहाल्दैन कि एकता भयो अलिकति स्ट्रेङ्थ भयो भने इन्टरनेसनल कोर्टमा पुर्याउँदैन कि त्यो आशा उहाँलाई छ। तर सङ्गठन हुन सकेन भनेदेखि उहाँको शक्ति त क्षीण छ त्यसैले सायद अब प्रचण्डले देखेको थियो नि उनको प्रयासहरू असफल भयो सायद त्यो प्रयास असफलमा ओलीले पनि गरेको छ माधव नेपालले पनि गरेको छ कि उनीहरू लाग्यो होला प्रचण्डसँग मिल्नु कामै छैन त्यो लाग्यो होला त्यो प्रचण्ड पनि आखिरमा त स्थिरता छैन नि खालि उथल पुथल गर्छु भन्छ त्यसले यो यसमा प्रचण्डको तपाईँले भन्नुभयो नि शब्दमा आक्रोश हो कि विचलित हो कि के हो यो मिश्रणै हो। तर यो पक्का छ कि प्रचण्ड त्यसरी कहिले पनि बोल्दैनथे कहिले पनि त्यसो बोलेको थिएनन्। त यो बोल्यामा चाहिँ अब उनको धैर्यता गयो उनको विवेक बुद्धि अब बिस्तारै गुम उनको किनभने केहीले उनलाई खायो रिसले खायो कि आशाले खायो कि निराशाले खायो कि त्यो बुझ्न सकिन। तर केही त मलाई एकदमै चाहिँ नि समात्यो अब प्रचण्डको चाहिँ त्यो अब बुद्धि लगाएर अगाडि हेर्ने सोच चाहिँ छैन। डाक्टर साहब 62-63 प्रचण्ड र आज पत्रकारको एउटा प्रश्नको सामना गर्न नसकेर पत्रकारलाई धारे हात लगाएर मरेपछि स्थिरता हुने प्रचण्ड भन्नेमा चाहिँ के फरक छ डाक्टर साहब? धेरै फरक छ। 62-63 पछि प्रचण्ड 3 चोटि प्रधानमन्त्री भए हरेक चोटि गिर्दै गए। अब त्यो बेलामा जुन प्रचण्ड थिए आउने बित्तिकै माओवादी युद्धबाट आउने बित्तिकै जनआन्दोलन लगतेपछि प्रधानमन्त्री भए नि त्यसलाई उनले सम्हाल्न सकेको भए उनलाई त पुरा पावर थियो पुरा शक्ति थियो तर त्यहाँ नै सम्हाल्न सकेनन् त्यहाँ प्रतिकारमा उत्रिए कटवाल काण्ड गर्ने बित्तिकै त उनले त्यहाँ फसिहाल्यो कि सो त्यहाँबाट प्रचण्ड डाउनफल सुरु भयो। त्यो पोइन्टसम्म प्रचण्ड बाप रे बाप को हो प्रचण्ड कस्तो हो प्रचण्ड मलाई याद छ प्रचण्ड पहिले गिरिजाको त्यो उसमा बालुटारमा हेलिकप्टर आउँदाखेरि पहिलोचोटि बाहिर निस्क्दाखेरि मलाई बोलाइएको थियो म गएको थिएँ कत्रो भिड त्यहाँ बाहिर थिचलेर भित्र पस्न कोही सक्दैन थियो बालुटाको प्रधानमन्त्री कार्यालय बाहिर त्यत्रो घर बाहिर त्यत्रो भिड यिनीहरू मैले दिनार शर्मालाई भने उहाँले मैले लिइरहनु भएको थियो प्रचण्डले मलाई भेट्न खोजेको थियो भनेको थिएँ सो मलाई गएको थिएँ मैले कसरी छिर्ने भने होइन म छिराउँछु नि भन्नुभएको थियो मैले गएर हेरेको थिएँ कत्रो भिड म्यासिभ त्यो इज्जत त्यो उनीमा त्यो सम्मान त्यो जनताको उनीमा त्यो रुचि त्यो जुन थियो त्यो त बेसरी यता त यसरी छिटो खस्किँदै गयो हुँदा आखिरमा मिलिजुली हुँदा मिलिजुलीमा बिग्रियो आखिरमा यो अवस्थामा आइदिए दुम लुकाएर कि चितवनमा लड्न गए चितवनमा पनि दुम लुकाएर गोर्खा पुगे गोर्खाबाट पनि दुम लुकाएर आइदिए उहाँ रुकुमपूर्व पुग्नु पर्यो। त्यसैले होल थिङ के भने प्रचण्डको जिन्दगी नै अहिले हेर्दाखेरि त्यो पोइन्ट जनयुद्धको टाइमपछि चाहिने आन्दोलन टाइमपछि खस्किँदै गएको अहिले आउँदाखेरि चाहिँ अब के देख्यो भने उनी कम्प्लिट तल अब त्यहाँ तल झरे कम्प्लिट तल झरे।
डाक्टर साहब, अब आक्रोश एउटा पूर्व प्रधानमन्त्री भएको एउटा नेपाली कम्युनिस्ट पार्टीको संयोजक पत्रकारको प्रश्न त सामान्य छ डाक्टर साहब। तपाईँको स्थिरता कहिले हुन्छ प्रचण्डजी? तपाईँ जहिले पनि उथलपुथल गराइरहने भन्नुहुन्छ, स्थिरता कहिले हुन्छ भन्नेमा उहाँ प्रचण्डको जुन आक्रोश आयो नि, मरेपछि भनेर धारे हात लगाउनु पछाडिको यो आक्रोश डाक्टर साहब? त्यही त यही भयो नि, प्रचण्डको अब विचलित भयो, अब विचरण आयो, उनी अब नसक्ने भयो। मैले देखेँ उनको जुन इज्जत कमाएर आएका थिए त्यो इज्जत कम्प्लिटली खर्च भएछ, ब्याङ्क ब्यालेन्स अब सिद्धियो। अब उनी चाहिँ ब्याङ्क ब्यालेन्स केही पनि रहेन, अब चेक काटे पनि चेक बााउन्स हुने अवस्थामा छ। त्यसले अहिले उनको यो मैले देखेँ कम्प्लिटली अब निरीह भएको अवस्थामा अब के गर्ने। सो उनी अब आक्रोश, जब मान्छे, जब पोलिटिसियन, जब कुनै पनि डक्टर होस् कि इन्जिनियर होस् कि जब कामको सिलसिलामा आक्रोशित हुन्छ नि, तब बुझ्नुहोस् चाहिँ अब सिद्धियो। यो हामीले धेरैचोटि देखाएको छौँ, जब नेताहरू चाहिँ नि आक्रोशमा कुरा गर्छ नि, तब भन्टानु कि अब त्यो सिद्धियो। किनभने आक्रोश हुने बित्तिकै बुद्धि शुद्धि सबै जान्छ, विवेक बुद्धि सबै जान्छ, अनि त्यो मान्छेले थिङ्क राम्रो गर्दैन। त्यसले भन्छ नि संयम हो न। गीतामा त्यत्रो जनयुद्ध छ, भारतको महाभारतको युद्ध छ, तर भगवान् कृष्णले अर्जुनमा चाहिँ संयम हो, स्थिरता राख, धीरज हो, धीरता राख भनेर। त्यो मैले लडाइँ लड्नु छ तर यसको लेनदेन मलाई केही छैन, त्यो चाहिँ नि स्थिरता आउनुपर्छ। त्यसलाई चाहिँ भन्छन् त्यसलाई चाहिँ धीरताको कुरा छ। सो त्यस्तो लडाइँमा त भगवान्ले त भन्नु चाहिँ तिमी चाहिँ नि लड, आक्रोश भएर लड्नु हुँदैन। त्यति भएर तर अब यहाँ प्रचण्डको चाहिँ नि यो आक्रोश देखाउँछ, प्रचण्ड सिद्धिए, अब सिद्धियो। अब प्रचण्डको चाहिँ नि अब चाहिँ नि अल्टिमेट हुन्छ, त्यो डोरी टुट्यो। डाक्टर साहब, यो सत्ता भन्ने कुरा के हो? सत्तामा हुँदाखेरिमा उहाँहरूको रापताप हुने होइन, एक किसिमको चाहिँ अब उहाँ कहिले म्याजिकल नम्बर भनेर 32 सिट हुँदा पनि सरकारमा जाने, प्रधानमन्त्री हुने काम पनि गर्नुभयो। 62-63 को रापतापको प्रचण्ड आज एकाएक एउटा प्रश्नको, पत्रकारको प्रश्नको सामनामा आक्रोश जो पक्नु भएको छ, उहाँहरू सत्ता नहुँदाखेरि यो खालको छटपट्टि पनि बढी हो। डाक्टर साहब, के रहेछ भनेदेखि यो सत्ता के रहेछ? यिनमा भित्र नैतिकता हुँदो, आचरण सही हुँदो, भित्र एक प्रकार अध्यात्म हुँदो हो, मोरालिटी हुँदो हो, तब तपाईँ सत्ता होस् कि नहोस् तपाईँलाई फरकै पर्दैन। बिपी कोइराला 2/3 सरकार थियो, त्यही थिए। पछि मैले केही नहुँदाखेरि, बिरामी हुँदाखेरि पनि त्यही थिए बिपी। मनमोहनजी त्यत्रो हेलिकप्टर क्रास हुनुभएको छ, हार्ट भाँचिएको छ, ढाडको हार्ट भाँचिएको छ, अब त्योभन्दा प्रधानमन्त्री हुनुहुन्छ, पछि रिजाइन गर्नुभयो, त जहाँको त्यही जस्तो हो तस्तै। जसको भित्र चाहिँ जेन्युन स्ट्रेङ्थ छ नि, स्ट्रेङ्थ, त्यो मान्छे यस्तो कहिले विचलित हुँदैन। यहाँ पनि त्यही, त्यहाँ अब सूर्य थापाको कुरा गरौँ, सूर्य थापा प्रधानमन्त्री कतिचोटि भए, हुँदाखेरि पनि त्यही, नहुँदाखेरि पनि त्यही। तर प्रचण्ड छ के भने भित्र गुदी रहन्छ यिनमा, भित्र चाहिँ के भने यति फितलोपन रहेछ कि पावर पायो भने मात्तिहाल्ने, पावर नहुँदाखेरि आत्तिहाल्ने। त्यो चाहिँ नि पोलिटिकल गुण चाहिँ त्यो होइन। त्यो पोलिटिक्समा त्यो चाहिँ नि एकदम खराब। हेर्नुहोस् कतिवटा व्यापारी हुन्छ नि, जेन्युन व्यापारी मैले देखाएको छु, इन्डियामा पनि यहाँ पनि देखाएको छु, कति ठुला व्यापारीहरू एकदम खस्किन्छन्, खत्तम हुन्छन्। तर जेन्युन व्यापारी चाहिँ नि विचय हुँदैन, फेरि कमाउँछ। यो गल्ती भएको थियो, फेरि जो जेन्युन व्यापारी होइन नि, चट्ट पैसा कमाएको छु, सानो काम गरेर चट्ट पैसा कमायो, एकदम पैसा कमायो, मालामाल भयो, तर उसको त्यो भित्र त खानदानीपन थिएन कि व्यापारको। अनि ऊ कोल्याप्स हुँदाखेरि ऊ कोल्याप्स चाहिँ हुन्छ। त्यही सो भित्र चाहिँ नि तपाईँको स्ट्रेङ्थ चाहिन्छ। त्यसलाई आध्यात्मिक स्ट्रेङ्थ भन्नुहोस्, आत्मबल भन्नुहोस्, नैतिकताको बल भन्नुहोस्, आचरणको बल भन्नुहोस्, त्यो बल आफूलाई चाहिन्छ। साँच्चै केही पोलिटिक्समा केही नभए पनि राष्ट्रिय बल मात्रै भए पनि पुग्छ। राष्ट्रको प्रेम, जनताको प्रेम, त्यतिमा दुईले समात्यो भने पनि तपाईँ अरू केही पनि चाहिने, पार्टी ऊ हुन्छ कि त्यो हुन्छ कि, जबसम्म तपाईँ पोलिटिक्स गर्नुहुन्छ, राष्ट्र र जनता नै मेरो सर्वोपरि हुन् भन्नुहुन्छ नि, तबसम्म चाहिँ नि तपाईँले केले विचलित गर्दैन। तर त्यो छैन भने, त्यो नै नभएपछि चाहिँ नि
नक्कली त्यो देखाउनु भएको छ भनेदेखि त्यो पद जाने बित्तिकै त्यो पनि कोलाप्स ओली भन्नु न चुच्चे नक्सा हाल्यो के गर्यो त गर्यो के त केही न केही सोचे त्यो भित्र त्यो जेन्युन राष्ट्रवाद थिएन यिनमा जेन्युन राष्ट्रिय कुरा त्यो मर्ने त्यो चाहिँ थिएन राष्ट्रवाद थिएन त्यही यिनीहरू चाहिँ कोलाप्स भइहाल्छन् पावर नहुने बित्तिकै कोलाप्स नै किन डर यिनीहरूलाई डर के छ पावर नहुने हो भनेदेखि मलाई जनयुद्धमा त्यति मान्छे मारेछन् उसका नाति 5,000 को जिम्मा लिन्छु भनेकै छन् भने नाति पनातिहरूले कुन मलाई पो मारिदिन्छन् कि अथवा ममा त्यो मुद्दा अब जनमुक्ति सेनाको कुरा छ त्यहाँ मुद्दा चल्छ कि इन्टरनेसनल कोर्टमा गर्छ जघन्य अपराध हामीले गरेका छौँ त्यहाँ लग्छ डर ठिक छ त्यो स्ट्रेङ्थ नहुने बित्तिकै डर अब नेल्सन मान्डेला भन्नुहोस् त्यत्रो युद्ध त्यत्रो गरेर आए त्यत्रो जेल नेल गरेर आए पदमा छन् वी मडिबा उनका मडिबा हो नि निकनेम पदमा छैनन् वी मडिबा नेल्सन मान्डेला गान्धी त्यत्रो महात्मा गान्धी फादर अफ द नेसन ऊ त्यत्रो गर्यो प्रधानमन्त्री कहिले लिएन नि प्रेसिडेन्ट पनि भएन नि त तब अगाडि पनि पछि अगाडि त्यत्रो जितेर आउँदाखेरि 1947 अगाडि पनि उनी त्यही थिए पछाडि पनि त्यही थिए सो द्याट इज द स्ट्रेङ्थ के त्यो स्ट्रेङ्थ पोलिटिक्समा चाहिँ त्यो स्ट्रेङ्थ चाहिन्छ केही स्ट्रेङ्थ तिम्रो आचरण केही नभए पनि राष्ट्रियता मात्रै छ राष्ट्रवाद राष्ट्रियता मात्रै छ भने पनि त्यो टिक्छ यिनीहरूमा त्यो पनि रहन्छ हजुर प्रचण्डमा त्यो पनि रहन्छ ओलीमा पनि त्यो छैन देउमा पनि त्यो छैन देउवा त्यो भावे भागेर चाहिँ नि हङकङ बस्दैन थियो ओलीमा त्यो भावे चुच्चे नक्साको चाहिँ नि जग्गै फर्काउनुतिर जान्थ्यो त्यो पनि गरेन प्रचण्डमा त्यो भावे आज उनको यो दुर्दशा हुँदैन थियो दुर्दशा हामीले 35 वर्षमा प्रधानमन्त्री घुमिफिरी प्रचण्ड ओली देउवा माधव कुमार नेपाल झलनाथ खनाल यिनै हुन् तर उहाँहरूको चाहिँ बाबुराम भट्टराई हो बाबुराम भट्टराई पनि उहाँहरू हुनुहुन्थ्यो तर उहाँहरूको सबैको अहिलेको अवस्था हेर्दाखेरिमा हेर्नुहोस् त प्रचण्ड एउटा प्रश्नको सामना नगरेर आक्रोशमा काङ्ग्रेसका पूर्व सभापति 5 पटक प्रधानमन्त्री भएको व्यक्ति देशमा 2 पाइला राख्न नसकेर भागेर हङकङ अब माधव कुमार नेपालले मैले सुरक्षा पाइनँ गाडी पाइनँ तेल पाइनँ म विदेश हिँड्छु भन्ने घुर्की हाम्रा पूर्व प्रधानमन्त्रीहरू कस्ता रहेछन् डाक्टर साहब यिनमा कसैमा मैले नि राष्ट्रियता नै रहन्छ राष्ट्रको लागि म यहीँ आएँ यहीँ राष्ट्रमा मर्छु राष्ट्रलाई केही गरेर मर्छु त्यो नै भावना रहन्छ के सबै नक्कली राष्ट्रवाद नक्कली पावर भयो राष्ट्रवाद पावर छैन त खाउवाद उहाँहरू राजनीति भनेको आफ्नो लागि गर्नुभएको रहेछ डाक्टर साहब सबै आफ्नो फाइदाको लागि आफ्नो परिवार आफ्नो आफन्तको लागि अब त्यति रहेछ यिनमा त्यो जेन्युन जनता र राष्ट्र भने त यिनको त दिलैमा रहन्छ अहिलेमा हेर्छु छैन दिलैमा रहन्छ नट वान कसैको पनि अब एक जमाना थिए बिपी मनमोहन जस्ता मदन भण्डारी भन्नु पावरमा आएन उयो थिए तर पछि गएर त भट्टराईजी पनि हेर्नु जेसुकै कृष्ण भट्टराई उनी पावर त्यति खेलाउँदा पनि खेलाएन उनी राष्ट्रको लागि त मरिमेटेका हुन् तिनीहरू त त्यस्ता व्यक्तिहरू गणेशमान भनौँ गणेशमानले के गरेन माने बाथरुमको उनी बाटो जेलै फोडेर बाथरुमबाट निस्केर भागेका हुन् होइन यिनीहरूलाई गरे राष्ट्रको लागि गरे अब त्यो 4 शहीद जो सबैभन्दा सुरुका जुन रियल शहीद हुन् जो त्यहाँ काटिए बन्दुकमा गोली खाए झुन्डिए अब हाम्रो शास्त्रीजी कम हो सुकराज शास्त्री त्यस्तो पढा लेखा व्यक्ति गीता त उनको मुखेस्त थियो त्यस्ता व्यक्ति अल बिकज उहाँले चाहिँ नि एउटा चाहिँ नि माने आर्य समाज जोइन गरे प्रचार गरे भने त्यो आधारमा चाहिँ नि अब यो चाहिँ हाम्रो खिलाफ लायो भनेर झुन्डाइदिए भने त तिनले हाँसी चढेका छन् त्यो गोली खानेले त भने ठोक मलाई ठोक ल ठोक त भने त्यस भनेको छ त्यस्ता पनि थिए कि अहिले त ओलीलाई प्रचण्डलाई जनतामा अगाडि फायरिङ स्क्वाडमा राख्नु त लुतेर कुवा नरोएकै यिनीहरू त्यो त उहाँहरू बिना सुरक्षा कोही जान पनि नसक्ने कस्तो चाहिँ राजनीति गर्नुभयो डाक्टर साहब 35 वर्ष यो इन्डिया उहाँहरूको यो अवस्था तपाईँले शब्द नि राजनीति भन्नुभएको छु नि मैले धेरैचोटि मिडियालाई भनिसकेको छु नेपालमा राजनीति भएको छैन भन्यो भने अराजनीति भएको छ पोलिटिक्सको नीति भएको छ तर राजनीति हो राजनीतिमा त राज्य गर्ने व्यक्तिको त्यो गुण भएको नीति हुन्छ त्यो राज्य सम्हाल्ने गुण नभएको व्यक्तिको त राजनीति भन्न मिल्दैन अराजनीति भन्नुहोस् कुराजनीति भन्नुहोस् तर यिनीहरूले चाहिँ यो राजनीति संज्ञा नदिउँ बरु अङ्ग्रेजीमा पोलिटिक्स भन्यो हाम्रो नेपाली शब्द संस्कृत शब्द राज नभन्नु किनभने राजको शब्द
त्यसले चाहिँ बेइज्जतै भयो राज शब्दको। यी यस्ता चाहिँ नेताका कारण राज भन्ने शब्दको बेइज्जत हो। हामी त्यसले नेपाली हामीले चाहिँ कुरा यिनलाई पोलिटिक्स भन्नु, पोलिटिकल भन्नु, पोलिटिकल नेता भन्नु, राजनेता नभन्नु, राजनीति गर्ने नभन्नु। हजुर, उहाँले देशको सेवा र राष्ट्रको सेवा भन्दा पनि आफ्नो व्यक्तिगत फाइदा आफ्नो सही उसको लागि गर्नुभएको रहेछ। देखियो नि उहाँहरूको हैसियत वास्तविकता के हो भन्ने कुरा छर्लङ्ग भयो उहाँहरू। वास्तव त्यो त हेर्नुहोस्, हामीले पनि पहिले पत्याएको थिएनौँ। भन्दाखेरि प्रचण्डले हामी देशको लागि गरे, आर्थिक रूपान्तरण, सामाजिक रूपान्तरण, शब्द त भयङ्कर हुन्छ नि। यी कम्युनिस्टको पनि शब्द समाजवाद, माओवाद, वाद त वाद छ नि, सबैले वादै वाद छ। तर अनफर्चुनेटली त्यो चाहिँ धरातलमा त्यो देखिएन, त्यो देखिएन। यिनमा चाहिँ नि राष्ट्रवाद देखिएन, जनतावाद देखिएन, जुन त्यो दुईवटा कुरा इम्पोर्टेन्ट थियो। माओवाद भन्नुहोस् कि यो वाद भन्नुहोस् कि समाजवाद भन्नु, तर त्यसमा जनताको वाद कतिको छ, राष्ट्रको वाद कतिको छ, त्यो दुईवटा माइनस त त्यो खोक्रो भइहाल्ने। यहाँ त्यो खोक्रो भएको छ। डाक्टर साहब, अब काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा साउनको 24 गते नेपाल आउने कुरा छ। उहाँले अब हङकङबाटै पार्टी चलाउनु भएको रहेछ डाक्टर साहब, त्यो प्रश्न देखियो उहाँको पनि। अब शशाङ्क कोइरालाले अब छुट्टै चाहिँ एउटा काङ्ग्रेसको भेला गराएर उहाँ संयोजक बनेर अब उहाँहरू चाहिँ पार्टी खोल्ने, अब देउवा आएपछि छिनोफानो हुने खालको देखियो भनेपछि त देउवाले हङकङबाट पनि अर्को काङ्ग्रेस चलाउनु भएको रहेछ। यहाँ आजकल इमेलबाट देउनु छैन, इन्टरनेटबाट छ, इन्टरनेटबाट सबै चल्छ अहिले। तपाईँको सबै कारोबार इन्टरनेटबाट चल्छ अहिले। संसारभरि नै कोभिडको टाइममा के भएको थियो, घरमा बसेर काम गरेको थियो नि, सबै काम घरबाट भयो नि त। सो त्यो कोभिडदेखि त कस्तो भएको छ नि, पहिले पनि थियो, तर कोभिडपछि त कस्तो भयो नि, हरेक कुरा काम, ब्याङ्क भन्नुहोस् कि व्यापार भन्नुहोस्, बिजनेस भन्नुहोस्, मेडिकल भन्नुहोस्, सबै त्यो तपाईँ इन्टरनेटबाट गर्न सक्नुहुन्छ। अब त भर्चुअल भन्यो एकदम नि, मुद्दा छ भने कोर्टले पनि भर्चुअली तपाईँ इन्टरभ्यू पनि लिन सक्छ। त्यो आजकल त यहाँ हङकङ बस्छ, यहाँ चलाउनु अचम्म कुरै छैन, अमेरिका बसेर चलाउनु सकिन्छ, आजकल त गाह्रो छैन। सो देउवाले यहाँका प्रश्न थाहा छ, देउवाको त्यहाँ आड नपाएको भए यिनीहरू गर्न सक्थेँ। यहाँ यी सबै एन्टी बिपीका बिपीका सिद्धान्तको विपरीत जो गएका छन् यी देउवा ग्रुपलाई, उनीहरूलाई त्यो बल मिल्थ्यो। त्यो देउवाले त्यहाँ बल दिइरहेछन्। त्यो बलको स्रोत त देउवै नै हो नि। पूर्ण पाल खड्काउ के छ, ऊ केही पनि दिनु छैन। उसको कहाँ छ, उसको नाम छ देउवाको छ, प्रधानमन्त्री 5 चोटि भएको छ। तर इन रियालिटी बिपीका सन्तान पनि देउवाकै पछाडि हिँड्नु चाहिँ त्यही अचम्म लाग्यो मलाई। शशाङ्क कोइराला, सुजाता कोइराला, शशाङ्क त पहिलेदेखि नै तम शरणम गरेर बसेको थियो। अब अहिले आएर अलिक सक्रिय देखियो, उसलाई अहिले सक्रिय बनाए। किनभने सबैलाई थाहा छ कि कङ्ग्रेस कम्प्लिट बिपीको सिद्धान्त कम्प्लिट अगेन्स्टमा गएको देउवा ग्रुप। शशाङ्क त्यहीँ परेको थियो, शेखर मात्रै बाहिर बसेको थियो। पछि शेखरले लास्टमा गएर जोइन गर्यो। तर अब यिनी के देख्यो भने अब हामी बिपीको लाइनमा छ भने देखाउनुको लागि, यो नक्कली देखाउनुको लागि अब त्यही शशाङ्क दुवैसँग चुप लाएर बस्यो। आफ्नो बाउको सारा चाहिँ सिद्धान्त फ्याँक्यो देउवाले, बाउको वचनहरू सबै त्याग्यो देउवाले। त्यो देउवालाई साथ दिएर बसेपछि एक शब्द बोलेन। अब त्यही देउवा ग्रुपले चाहिँ उसलाई चाहिँ प्रतीक देउवाकै निगाहमा उनी अब अनुहार देखाएर चाहिँ नि उसलाई अनुहार बनायो। शशाङ्कमा के गुदी म देख्दिनँ, उसलाई अनुहार बनाएर चाहिँ यी हामी त बिपीकै हौँ, बिपीको छोरा हाम्रो साथमा छ। ए बा छोरालाई चाहिँ के गर्यो, बिपीको सिद्धान्तको विपरीत यति जाँदाखेरि पनि त एक शब्द बोलेन। बरु शेखरले कत्रो चाहिँ ऊ गर्यो, देउवासँग लड्यो पनि, तर आखिरमा गएर मिल्यो। त्यो लास्ट म्याराथनको लास्ट 100 मिटरमा उसले बिग्रियो नि त। त्यो नत्र भने त शेखर अड्या हो नि त। अब सबै कोइराला कतै त्यो ग्रुपमा गए जो कम्प्लिट गैर बिपीको सिद्धान्तको। अब बिचारको त कति दुःख कुरा लाग्छ मलाई भनेदेखि देउवा त गयो त स्वार्थी, ती बेमानहरू उनका त्यो सानो समूह गयो ठिक छ, तर कोइरालाहरू जानु हुन त नातावाद गर्नु हुँदैन। तर बिपीको सिद्धान्त थियो बाबा। बिपी त खालि परिवारमा त होइन, बिपी त एउटा इन्स्टिट्युसन हो। बिपी त त्यो पार्टीको चाहिँ नि एभ्रिथिङ हो कङ्ग्रेस पार्टीको त। त्यो बिपीको त्यत्रो सिद्धान्तको विपरीत त्यसलाई मास्नै गरिकन देउवा अगाडि बढ्दाखेरि शशाङ्क ट्विक्क पनि बोलेन। सुजाता ढुलबुलेटपनमा उतै ढल्किँदै गइन्। शेखर अडेर बस्यो, लास्टमा गएर गगनहरू त तर्सिएर यतापट्टि गइयो। अब तर्सिने काम थिएन उसले त सहिलो त्यहाँ सक्थ्यो, त उसलाई अध्यक्ष पचाइएको थियो।
अब यता हेरेर जो चाहिँ नि उसको आफ्नो पछि लास्टमा गएर ढुलमुलेपन देखाइदियो उता उनीहरू रुचाएनन् सो यतै बेला जाने बाध्य भयो सो सेकेले आफ्नो खुट्टामा बन्चोर सेकेले आफै हानेको हजुर भनेपछि अब काङ्ग्रेसभित्र के हुन्छ त डाक्टर साहब यो अवस्थामा किनभने उहाँहरू छुट्टै काङ्ग्रेस बनाउँदै हुनुहुन्छ हेर्नुहोस् सिद्धान्त बिहान कुनै पार्टी हुँदैन यो अहिलेको जुन यो ग्रुप छ यो हाम्रो पूर्ण खड्काको देउवाले चलाएको देउवा जो ग्रुप छ त्यो ग्रुपमा कुनै सिद्धान्त छैन ती बिपीको सिद्धान्त हिजो मैले सुने मैले हामी बिपीको सिद्धान्तमा चल्ने अरे बेकुफहरू तिमीहरू बिपीको सिद्धान्त लत्याएर त खत्तम पार्यो कङ्ग्रेसलाई अब त बिपीको सिद्धान्त समाता छ भने गगन र विश्वप्रकाश शर्माको त्यो ग्रुपले त्यो अब अध्यक्ष पद जुन चाहिँ माने यो जुन संस्थापक पक्ष भनिन्छ अहिले तिनले मात्र समातेका छन् त्यस्तोलाई साथ दिनुपर्ने ठाउँमा चाहिँ यी चाहिँ कोइराला परिवार पनि यतापट्टि लाग्दे त्यो त हेर्दाखेरि दुःखको कुरा हो त्यो तर स्पष्ट रूपमा कङ्ग्रेस सिद्धान्त बिना चल्न सक्दैन सिद्धान्त भनेको त्यो पनि बिपी र संस्थापकको सिद्धान्त गणेश मानको सिद्धान्त भट्टराईजीको सिद्धान्त महेन्द्र निधिको सिद्धान्त सुवर्ण समस्या त्यो सिद्धान्त समातेको त यही पक्ष हो त्यसैले हामीले कङ्ग्रेस फुट्यो भन्नु हुँदैन कङ्ग्रेस सिद्धान्त समाज अगाडि पार्टी त्यही नै बलियो हुन्छ कि उनीहरूको सिद्धान्त छ यो त कोल्याप्स हुन्छ सिद्धान्त छैन अब जति नक्कली सिद्धान्त देखाउन खोजे पनि हामी बिपीको मान्छ देखाइसक्यो बिपीको तिमी लत्याउनु छ लत्याइसक्यो बिपीलाई त गाडिसक्यो तिमीले त बिपीको नाममा धेरै राजनीति भयो डाक्टर साहब कम्प्लिट गाडिसक्यो यिनीहरूले त दुःखद कि उनको आफ्नै परिवारमा उनलाई गाडे भन्दाखेरि माने बिपीको सिद्धान्त भावे एउटा प्रधानमन्त्री भइसकेका अध्यक्षले चाहिँ नि आफ्नो पार्टीको क्याडरलाई भन्छ कि हामी इलेक्सन एक्लै लडेर जित्न सक्छौँ हामी एक्लै लडेर जित्न सक्छौँ हामी माओवादीसँग मिल्नु परेन त्यो भन्छ कसैले बिपीहरूले त कति ढाडस दिनुहुन्छ आफ्नो मान्छेहरूलाई आफ्नो क्याडरलाई आफ्नो समर्थकलाई हामी यो छ यो मान्छे यो लुते पुते मान्छे जुन छ देउवा सोझै भनिदियो कि चाहिँ नि हामी हार्छौँ प्रचण्डसँग नमिलिकन भनिदियो हेर्नुहोस् त त्यो बिपीको त यिनीहरू त बिपीको त नाम नै बाको बदनामी गरिदिने जस्तै प्रचण्डले माओ तुङको नाम खत्तम पारे ओलियाले मार्क्सवादी लेनिनको नामै खत्तम पारे त्यो देउवाले चाहिँ बिपीको नामै खत्तम पारे अब त्यसलाई साथ दिने यिनीहरू सुन्नु है के हुन्छ भने सोध्दाखेरि पार्टी यही हो सिद्धान्त बोकेको पार्टी त्यही हो संस्थापक सिद्धान्त बोकेको पार्टी गङ थापाकै ग्रुपै हो त्यही नै हो अहिलेको लागि यिनीहरू चाहिँ सिद्धान्त विहीन छन् यिनी पतन हुन्छन् डाक्टर साहब यो नेतृत्व छोड्ने कोही पनि मुडमा देख्नु भएन अब अहिलेकै काङ्ग्रेसको भित्रको लडाको हेर्ने हो भने काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवाले 4-5 जना अब साथीभाइ राखेर भए पनि उहाँलाई छुट्टै पार्टी चलाउनु परेको देखियो प्रचण्ड पनि अब उहाँले आक्रोशमा बोले पनि सही कुरा नै बोल्नु भएको उहाँ पनि नेतृत्व छाड्ने अवस्थामा हुनुहुन्न मरेपछि मात्रै स्थिरता हुन्छ भन्ने उहाँको आक्रोशमा सत्यता पनि छ अब केपी शर्मा ओली पनि कुनै पनि हालतमा चाहिँ नेतृत्व छोड्ने मोडमा हुनुहुन्न डाक्टर साहब उहाँहरू चाहिँ अब के अब यो वास्तवमै प्रचण्डले आक्रोशमा भनेको सत्यता जस्तै मरेपछि मात्रै उहाँले पद छोड्ने हो हेर्नुहोस् यिनीहरूले अनफर्चुनेटली चेतनन् यिनको अगाडि जाँदाखेरि यिनको यो रवैयाले गर्दाखेरि अगाडिका दिन यिनको लागि ज्यादै खराब हुनेवाला छ अगाडिको दिन यिनको जुन सम्मानजनक हिसाबले उनले चट्ट सुप्रिम लिडर भएर बस्दाखेरि एउटा कुरा हुन्थ्यो यिनले जुन रवैया अहिले गरे पदै नछोड्ने त्यो कुर्सीलाई सुपर ग्लु लगाएर टाँसिरहने के त्यो देखाउँदाखेरि अब सुपर ग्लु लगाएर टाँसिएपछि त अब तपाईँले यति टाँसिनुहुन्छ कि यानि तपाईँको त्यहाँ यो यहाँ बटकको मासु नै काट्नुपर्ने हुन्छ त्यो कुर्सी निकाल्नुको लागि त्यो अवस्था यिनको आउँदैछ भनेदेखि यिनकोमा दुःख लाग्छ म अगाडि देख्दैछु दृश्य कि यस्ता 3-4 नेताको चाहिँ अब हविगत अगाडिमा के हुन्छ यिनी कति अपमान हुनेवाला छन् यिनी कति दुःख पाउनेवाला छ अगाडि हेर्नु होला किनभने यिनले टाइममा छोड्न जानेनन् टाइममा सम्मानजनक पद सम्मान हिसाबले छोड्न चाहेनन् समयको रापताप बुझ्न सकेनन् र अब यिनले दुःख जे पाउनेवाला छन् यिनीहरू 100 जो पाउनेवाला छन् त्यो यिनले आफ्नै क्रिएट गरेको त्यो हुन्छ उनलाई कसैले दोष दिन पर्दैन बेलैमा छोड्न जान्न पर्छ विचार गर्नु नेल्सन मण्डेला त्यो पावरमा थिए त्यो पावरमा सबै राष्ट्रले भने नछोड्नु मैले छोड्न पर्छ महात्मा गान्धी कसले त्यो चाहेन महात्मा गान्धी त्यो बारेमा प्रेसिडेन्ट बनाउनु कि प्रधानमन्त्री बनाउनु कि कसले चाहे गणेशमानजीलाई वीरेन्द्रले बार भने त्यहाँ प्रधानमन्त्री भइदिनुहोस् यतिसम्म चाहिँ रोहितजीलाई पनि 46 साल मलाई थाहा छ 36 साल यता
राजाले समेत अन्यले पनि प्रधानमन्त्री हुनुहोस् भनेको थियो रोहितजीलाई पनि बिपीलाई त राजाले कति बोलाएर फेरि जेलबाट लग्दै गए रामराजा प्रसाद सिंहलाई कसरी भन्यो न देख्नु सी त्यो त्याग यिनमा कति देखिएन त्याग नभएपछि तपाईँ दुःख चाहिँ पाउनुहुन्छ अब यिनले चाहिँ समयको हिसाबले चल्न सकेन अब जुन दुःख पाउनुहुन्छ यिनीहरू भविष्यको दिनमा त्यो तपाईँ कल्पना पनि नगर्नुहोस् यिनीहरू छिया हुनेवाला छन् पोलिटिकल करियर त खत्तम नै हुन्छ यिनको सामाजिक अवस्था पनि एकदम मान्छेले तन्त्र र मोमो गर्ने अवस्था आउँछ यिनीहरूलाई डाक्टर साहब अब यही अवस्थामा चाहिँ प्रधानमन्त्रीको कुरा गरौँ बालेन शाह जो अब बोल्दै बोल्नुहुन्न र उहाँको चाहिँ अब संवादको पनि अलि संवादहीनता छ भन्नेका बिचमा प्रधानमन्त्रीले आज प्रधान सेनापतिलाई भेट्न उहाँ अब चाहिँ अब सिंहदरबारमा उहाँहरूको छलफल भइरहेको छ भन्ने छ प्रधान सेनापति र प्रधानमन्त्री बालेन शाह बीच यो संवादलाई डाक्टर साहबले कसरी हेर्नुहुन्छ आई डोन्ट नो किन बोलाएको थाहा छैन अब हुनसक्छ यो अहिले तराई मधेसतिरको गडबडी पनि हुनसक्छ त हो त्यहाँ नि बालेन शाहको चाहिँ कुरा बुझिन सक्नु छ उनी बोल्छन् बोल्दैनन् बोलेपछि जे बोल्छ भाण्ड मचाउँछन् उनी स्ट्याटस देख्छन् भाण्ड मचाउँछन् उनी राज्य गर्न खोज्छन् स्ट्याटस चलाएर अब अघिल्तिर पर्दैन बहस गर्न नसक्ने विरोध होला डरले पब्लिकमा जान नसक्ने सो उनको रवैया ठिक चाहिँ छैन अब अहिले सेनापतिलाई किन बोलाए थाहा त मलाई छैन तर आई होप कि उनले त्यहाँ कुनै किसिमको चाहिँ नि आफ्नो अपरिपक्वता नदेखाउ अब सेनाले त्यहाँ कुनै कारणले धम्की नै दिने या सेनाले चाहिँ नि भन्यो अब सेनाले चाहिँ नि कुन किसिमबाट यिनले त्यहाँ कुरा गर्ने हुन् आई होप आफ्नो प्रधानमन्त्रीको स्टेचर त्यो प्रधानमन्त्री पदको गरिमालाई विचार गरेर सेनाको चिफसँग कुरा गरे हुन्छ कि सेनाको चिफ भने त्यो सेनामा धेरै खारिएको व्यक्ति हो यो प्रधानमन्त्री भनेको बिल्कुलै पोलिटिक्स नजान्ने व्यक्ति हो भनेदेखि त्यस्तो अवस्थामा चाहिँ नि ब्यालेन्स त मिल्दैन हो बिपीसँग सेनाको चिफले कुरा गर्ने एउटा कुरा गिरिजासँग पनि सेनाको चिफ कुरा गर्ने एउटा कुरा हुन्छ प्रचण्डसँग पनि या ओडीसँग पनि देउवासँग कुरा एउटा कुरा हुन्छ तर बालन शाहले कुरा गर्ने अर्को हुन्छ आई होप कि बालन शाहले जब बोल्छ गडबडी गर्छ सेनासँग कुरा गर्दाखेरि कतै फेरि गडबडी नगरोस् अब कस्तो गडबडी भन्न सक्दिनँ तर सेनासँग कुरा गर्दाखेरि आई होप संयम भएर पदको गरिमा राखेर चाहिने कुरा मात्रै गरे हुन्थ्यो आई होप उसले त्यसै गर्ला तर बालन शाहको रवैया हेर्दाखेरि चाहिँ त्यसमा मलाई 100% विश्वास चाहिँ छैन कि उसले त्यहाँ आफ्नो चाहिँ नि जेन्युनली संयम अपनाएर गर्छ भन्ने मलाई लाग्दैन मलाई अलिकति डर छ किनभने सेना जोसँग डाइरेक्ट कुरा गर्ने के हो हाम्रो डेमोक्रेसीमा चाहिँ नि सेना तले हुन्छ प्रधानमन्त्रीको तर प्रधानमन्त्री भने प्रधानमन्त्री हुन्छ त्योमा अलिकति चाहिँ नि एक्सपिरियन्स चाहिन्छ एक्सपिरियन्स नभएको प्रधानमन्त्रीले धेरै एक्सपिरियन्स भएको सेनाको चिफसँग कुरा गर्दाखेरि ब्यालेन्स अलिकति टिल्ट हुनसक्छ आई होप बालन शाहले बुद्धि पुर्याउन् पदको गरिमा राखुन् विवेक पनि पुर्याउन् सेनासँग कसरी कुरा गर्ने के गर्ने कतिसम्म कसरी फाइदा लिने उनले मुलुकलाई के गर्न सक्छन् त्यो हित जनहित राष्ट्रहितको मात्रै कुरा गरून् अन्य किसिमको कुरा चाहिँ सेनासँग नगरून् त्यो मेरो चाहना छ डाक्टर साहब प्रधानमन्त्री र यो सरकारलाई पनि एउटा आरोप छ नि त यो सरकारको पछाडि सेना छ बालेन शाह सेनाको कठपुतली भनेर विभिन्न चाहिँ बौद्धिक व्यक्तिहरूले राजनीतिक विश्लेषकले भनिराखेका छन् र सेनामाथि पनि राजनीति भयो कि सेनामाथि पनि अब विभिन्न आरोप प्रत्यारोपहरू छन् जहाँसम्म सेना यो सरकारको पछाडि छ भन्ने आरोप पनि छन् डाक्टर साहबलाई कसरी सेना जहिले पनि सरकारको पछाडि नै हुनुपर्छ व्यक्तिको पछाडि होइन पोलिटिकल पार्टीको पछाडि होइन सेना राष्ट्रको पछाडि छ सरकार पछाडि भन्नु कुनै अचम्मको कुरा छैन कि डेमोक्रेसीमा हाम्रो डेमोक्रेसीमा सेना सरकारको पछाडि नै हुनुपर्छ समर्थनमै हुनुपर्छ तर यो सरकार नै सेनाको हो भन्ने सम्मका कुराहरू नि अब त्यो भन्नु त जे पनि आरोप लगाउन सकिन्छ पुष्टि गर्नुपर्छ यत्रो ठुलो आरोप लगाउने हो भने पुष्टि पनि गर्न पर्यो तर मैले हेर्दाखेरि चाहिँ नि सेनालाई चाहिँ हामी यो कोही व्यक्तिले सेनालाई चाहिँ नि मुस्न खोजेका छन् विवादमा त मेरो विचारमा सेनालाई चाहिँ एउटै संसार नेपालमा बाँकी सबैको आस्था बोकेको त्यो सेनालाई वाद विवाद नमुसौँ त्यो सेनालाई चाहिँ हामी बिल्कुलै अलग राखौँ किनभने जे आपत पर्छ
नेचुरल होस् कि अननेचुरल होस्, सेना नै हाम्रो जेन्जीमा सेना नउत्रिए के हालत हुन्थ्यो, अहिले तराईमा हालसालै नउत्रिए के हुन्थ्यो। सो यहाँ तर कोही व्यक्ति सेनालाई अपमान गर्ने, सेनाको गरिमा झार्ने, सेना नभए पनि हुन्छ भन्ने यस्तो अभिव्यक्ति दिएर चाहिँ सेनाले चाहिँ विवाद अथवा चाहिँ सेनाले चाहिँ अब बालनशाह कठपुतलीमा त्यस्तो कुरा नगरौँ। किन मेरो चाहिँ मनमा चाहिँ नि सबै अहिले हामी नेपालको सबै संस्थाहरूले जनताको आस्था गुमाइसके। पार्लियामेन्ट, पोलिटिकल नेता, सरकार, यदि न्यायालय पनि, ब्युरोक्रेसी, कर्मचारी तन्त्र कोही पनि चाहिँ नि आज सम्मानजनक स्थितिमा छैन, कोही पनि छैन। तब एउटा छ आर्मी छ, त्यसलाई पनि हामी वाद विवादमा सकेसम्म नतार्नु। त्यो पनि गइदियो भनेदेखि त अनि नेपालमा त अराजक स्थिति हुनुहुन्छ। आज तपाईँ सेनाले गाली गर्यो, ओके गाली गर्नुहोस्, डेमोक्रेसी हो, सेनाले सहन्छ, उसलाई उपाय छैन, उसले अर्थ गर्छ होइन। तर सेनापछि गएर रिसाएर चाहिँ नि साँच्चीकै यहाँ ठुलै अब अहिले तराईको समस्या भयो, जेन्जी भयो, सेना रिसाएर चाहिँ नि ल भइगयो हामी ब्यारेक्समा बस्दिन्छ सिद्धो, अनि के गर्ने। नेक्स्ट आपद विपद नेपालमा आपद आइरहेको छ, नेचुरल क्यालामिटी होस् कि यो भित्र घरको आन्तरिक ट्रबल होस् भइरहेको छ। त्यस्तो अवस्थामा चाहिँ नि सेनाले भोलि असहयोग गर्यो, डाइरेक्टली म गर्दिनँ भन्दैन, असहयोग। अब यतिजना पल्टी पढाउने ठाउँमा चाहिँ नि उसले 10 जना पढाइन्छ होइन। सो असहयोग गर्दा सकिन्छ नि, सेनाले असहयोग गर्यो सरकारलाई भनेदेखि त धेरै गाह्रो हुन्छ। त्यसले सेनाले नचलाउँ, मेरो विचारमा अहिले सेनाले वाद विवाद नतार्नु, सेनाले नचलाउँ। सेनाले चाहिँ एउटै संस्था बाँकी छ हाम्रो आस्था बोकेको, सेनालाई प्लिज नचलाउँ, सेनालाई वाद विवाद नमुसौँ। सेनालाई चाहिँ नि अहिले स्वच्छ हो, हरेक संस्थामा केही गडबडी छ, सबैमा छ, कसमा छैन। भित्रभित्र केही न केही हुन्छ सबैमा, कहीँ भ्रष्टाचार होला, कहीँ हामी नेपोटिजम फेभरेटिजम होला, कहीँ नातावाद कृपावाद होला, कहीँ पदको कुरा त्यो होला, सेना पनि होला। तर नेपालमा छुट्टी के छ, जङ्गी कानुन छ र निजामती कानुन छ, दुईवटा छ। हाम्रो सेवा अलग्गै छ, त्यसले जङ्गीमा जो हुन्छ उनलाई छोडिदिउँ, हामी त्यो नमुसौँ र सेनालाई चाहिँ नचाहिने हिसाबबाट वाद नलिउँ। किनभने त्यो पनि हाम्रो जनताको मनबाट त्यो पनि आस्था गयो भने अनि बाँकी केही रहँदैन, अनि त्यो खतरा हुन्छ। राष्ट्रमा कमसेकम एउटा आस्था बोकेको ठाउँ हुनुपर्छ। राष्ट्र त छैन, गइहाल्यो, त्यो एउटा प्रतीक थियो, एकताको प्रतीक थियो, त्यो पनि गयो भनेदेखि एउटा सेना बाँकी छ। त्यो सेनालाई चाहिँ नि त्यो पनि हामीले दुर्बल बनाइदियौँ, त्यो पनि हामीले त्यसलाई खत्तम पार्न खोज्यौँ भनेदेखि र उसलाई पनि डिप्रेसमा पठाइदिउँ, उसलाई पनि दिगदारीमा पठाइदिउँ भनेदेखि त नेपालमा केही बाँकी रहँदैन। अनि नेपालमा अनिखेर विखण्डनताको सम्म चाहिने अवस्था आउँछ, जुन म देख्छु अहिले कोही व्यक्तिको चाहिँ भनाइमा चाहिँ सेना चाहिन्न जो भने सेना खारेज गर्नुपर्छ भन्ने सिके रावतको अभिव्यक्ति के हो त? त्यतिमा छैन। अहिले म सुन्छु कि तराई आन्दोलनको यो सेना जो निस्क्यो नि, सेनाले के राष्ट्रघात गर्यो के भने त्यो सिके रावतले यो सेना किन उतार, सरकारले यति सानो कुरालाई पनि सेना उतार्ने काम भयो, सेनाले जनतालाई तर्सायो भन्नुभएको छ। त्यसैले मैले सेनामाथि उनले त्यो पनि चार्ज लगाए नै। यस्ता व्यक्तिले चाहिँ गर्दा के बुझ्यो भने यिनी पृथकतावादी हुन्। अब डाइरेक्टली हात चाहिँ आफै नउठाउने, तर यस्तो कुरा गरेर देशलाई कमजोर बनाउने, अनि देश कमजोर भयो भने त जे पनि हुनसक्छ। चाहिँ हामी सेनालाई चाहिँ प्लिज नमुसौँ। मिडियाले पनि सकेसम्म हेर्नु, तपाईँसँग प्रमाण छ भनेदेखि आउनुहोस् न, सोझै देखाउनुहोस्। प्रमाण छैन भनेदेखि सेनाले बालनशाह गोलाई कठपुतली बनायो, सेनाले यस्तो गर्यो, सेनामा यति घुसखोरी छ, सेनामा यति पैसा खायो, त्यसो भनेर होला त्यो ठिक भए पनि हामीले अहिलेको दिनमा चाहिँ नि एउटै संस्था बाँकी छ जनता आस्था बोकेको, त्यसलाई पनि ढाल्न गयौँ भनेदेखि बाँकी केही रहँदैन। जस्तो धर्रा ढल्दाखेरि नेपालीको मनोबल खतम थियो, त्यो त्यसलाई ओलीको यो कृपा हो, ओलीको गुण हो, त्यहाँ उसले कमसेकम धर्रा उठाइदियो। त्यति उठाखेरि पनि मान्छेको मनोबल उठाएको छ, तँ थाहा छ? त्यो मनस्थिति मान्छेको त्यो धर्रा ढल्दाखेरि रोजिन्दो राजधानीमा धर्रा ढलेको देखिएको थियो र ओलीले चाहिँ त्यसलाई सकेसम्म छिटो उठाइदियो, गर्दाखेरि चाहिँ नि त्यो ओलीको देन हो। त्यो गर्दाखेरि मनस्थिति मान्छे फेरि उठ्यो। एउटा प्रतीक हुन्छ जो चाहिँ यो त उठ्यो, अब हामी उठ्छौँ। सेना त्यही हो, सेना नेपालको राजधानीको धरहरा जस्तो हो। त्यो छ त सबैलाई ढाड छ, छैन त गयो त्यो। हजुर,
डाक्टर साहब, अब राजा ज्ञानेन्द्र शाहसँग पनि अहिले तुलना भएको छ। हुन त राजा ज्ञानेन्द्र शाहलाई धेरैले गाली पनि गर्छन्, तर गणतन्त्रवादी नेताहरू जो 35 वर्ष शासन गर्नुभयो, आज उहाँहरूको भाग्रे भाग यो बार्गेनिङ र विदेश गइदिन्छु भन्ने धाक धम्की र प्रचण्डको चाहिँ अब मरेपछि मात्रै स्थिरता हुने विषयलाई लिएर राजा ज्ञानेन्द्रले त कमसेकम गद्दी छोड्दाखेरिमा म कहीँ जान्न, मेरै मातृभूमिमा बस्छु भनेर आफ्नै देशमा छाती फुलाएर बसेका छन्। तर गणतन्त्रवादी नेताहरू आज अप्ठ्यारो पर्न साथ आक्रोश पोख्ने, विदेश जान्छु भन्ने, कोही विदेशै गएर बस्ने, त्यसरी हेर्दाखेरिमा बरु राजाले पो हुन्छ क्या डाक्टर साहब देशलाई माया गर्ने त ज्ञानेन्द्रमा त नैतिकता रहेछ नि कमसेकम भन्ने कुरा जोडिएको छ। डाक्टर साहब कसरी हेर्नु? त्यसै त हेर्नुपर्छ के भने राज संस्था भनेको पोलिटिकल हो नि त, पोलिटिकल हो नि त। खानदानी राज संस्था, जेन्युन राष्ट्रको बाद, राष्ट्रको मात्रै सोच्ने संस्था एउटै हुन्छ कि दुईवटा मात्रै हुन्छ, कि आर्मी हुन्छ कि राज संस्था हुन्छ, त्यो थियो। ज्ञानेन्द्रको केही समय बुद्धि भ्रष्ट भएको हो। राजा हुनु अगाडिको बुद्धि र पछि यो कु गरेर उनले वैसरी यताको बुद्धि, त्यो पिरियडमा चाहिँ ज्ञानेन्द्रको बुद्धि भ्रष्ट भएको हो, उनलाई कुनै ग्रह दशा छोएको हो। तर राजा हुनु अगाडिको जुन बुद्धि थियो वैसरी यता जुन फ्याँकिए त्यही बुद्धिमा फर्किए। सो ज्ञानेन्द्रको चाहिँ नि अहिले हेर्दाखेरि त्यो पिरियड उनको लागि कालो दिन रहेछ। नचाहिने काम गरे, बुद्धि नभए काम गरे, राजपाट पनि गयो, तर आखिरमा भित्र ब्लडमा रगतमा त पृथ्वीनारायण शाह छ नि त, त्रिभुवन त छन् नि, त्यस्तो महेन्द्र पनि छन् नि त। त्यो रगत यो त राष्ट्रवाद हो नि त। त्रिभुवन पनि राष्ट्र बचाएको छ, महेन्द्रले राष्ट्र बचाएको, नेहरूले कप्प खान्थ्यो नेपाली जमानामा, पृथ्वीनारायण शाह त देशै बनाइदियो। त्यो रगत त छ नि, त्यो खानदानी पोलिटिक्स यिनमा हुनु। सो त्यो हेरिहाल्नुभयो, ज्ञानेन्द्र त्यत्रो अपमान भयो, निकालियो, राजपाट गयो, तर यति विचलन नभइकन आरामसे नेपालमा बस्यो, नेपालीको हितको लागि बोल्यो, जनताको हितको लागि बोल्यो, कसैलाई गाली पनि गरेन। अहिले छाती पर हिँडेको छ। हेर्नुहोस्, र यी दुष्टहरू चाहिँ नि आए चट्ट खाए, मुसा जस्ता भित्रभित्र पसे, खाए अनि चट्ट बाहिर निस्केर अनि अलिकति चाहिँ नि चुइँ गरेपछि नि अनि देशलाई जेसुकै होस् हामी चाहिँ नि बचौँ, यहाँ देशबाट भागौँ। त्यो चाहिँ कति फरक देख्नुहोस् त। त्यसै मैले भने राज संस्था कुनै न कुनै रूपमा कम्प्लिट आलङ्कारिक राज संस्था नेपालमा चाहिन्छ, किनभने स्थिरता तिनले दिन्छ, एकताको प्रतीक तिनै हुन्। त्यसले ज्ञानेन्द्रले देखाइदियो अहिले कि राज संस्था जेन्युन राजाको रगत जसले बोकेको छ, तिनमा जुन राष्ट्रियता, राष्ट्रवाद जुन छ र सबै नेपालीलाई एक हेर्ने, एकताको प्रतीक हुने, त्यो राज संस्थामा छ, ज्ञानेन्द्रमा त्यो बिचमा थिएन, अहिले फेरि देखिया छ। त्यसले मेरो विचारमा चाहिँ नि यी चाहिँ नि बिल्कुल यी नक्कली पोलिटिसियन थिए यिनीहरू, यी अहिलेका जो नेताहरू, वामपुर्की नेता भन्छु यिनीहरूलाई। तर ज्ञानेन्द्रले देखाइदियो कि यानि जेन्युन पोलिटिसियन, राष्ट्रवादी पोलिटिसियन, राष्ट्रको लागि मर्ने पर्ने कस्तो हुनुपर्छ उसले देखाइदियो। त्यो चाहिँ नि ज्ञानेन्द्रले धेरै माथिल्लो स्तर देखाइदियो। त्यसै उसको त्यो कति वर्ष भयो भने वीरेन्द्रको हत्यापछि 62 फ्याँक्न कति वर्ष होला, तर 7.5को दशा सके लाग्यो हुनुपर्छ ज्ञानेन्द्रलाई। त्यही बिचमा त्यो सबै नचाहिने काम भयो। तर त्यो पहिलेको बुद्धि अहिले त्यही बुद्धि फर्केर देख्छु म। त्यसले त्यो बिचको चाहिँ त्यो कालो दिन थियो नि, त्यो अहिले चाहिँ ज्ञानेन्द्रको लागि त बिस्तारै घट्दै गइरहेछ, छाती फुला हिँडिरहेको छ, फरक छ। त्यसले ज्ञानेन्द्रको स्तर धेरै माथि रहेछ। अहिले म भन्दाखेरि चाहिँ दुःख लाग्छ भने चाहिँ हामी त्यो बेलामा ज्ञानेन्द्र हामीले गणतन्त्र हामी लड्यौँ, गणतन्त्र चाहिन्छ भनेर भन्यौँ, ज्ञानेन्द्रलाई खराब भनियो। अहिले भन्दा कहाँ बिरेचो देश छोड भनियो, ज्ञानेन्द्रलाई देश छोड भनियो। अहिले त हामीले छोड भन्नै पर्दो रहेछ, देउवा आफै छोड्यो, माधव नेपाल आफै छोड्ने तर्करमा छन्, हामीले छोड भन्नै पर्दो रहेछ। तर राजालाई छोड भनेको थियौँ, छोडेन, फरक त्यो छ। निक्ली भन्दाखेरि होइन, म देश सेवा गरेर मातृभूमिमै बस्छु भन्नुभयो त उहाँले त। यो अर्को चाहिँ नि बस्नु चाहिँ यहाँ बस्नु, तपाईँ यहाँ नेता हो त्यहाँ बस्नु, फेस द म्युजिक होइन, हामी त भाग्छ यस्ता छन् मुलुकको हाम्रो। धेरै ज्ञानेन्द्रले राज संस्थाको चाहिँ नि उसले इज्जत बचाइदियो। ज्ञानेन्द्रले अहिले राज संस्था चाहिन्छ नेपालीलाई भनेर देखाइदियो र राज संस्थाको इज्जत बचाइदियो र राज संस्थाको अगेन्स्टमा यी अरू नेताहरू अहिले कस्ता भनेको उसले छर्लङ्गै पारिदियो जनताको नजरमा। हजुर डाक्टर साहब, आज प्रतिनिधि सभाको बैठक बसिराखेको छ। बैठकमा चाहिँ अब सुनसरी घटनामा भएको 4 जनाको हत्याको जिम्मा प्रधानमन्त्री र गृहमन्त्रीले लिनुपर्छ भनेर एमाले भनिराखेको छ भने हर्क साम्पाङले
तपाईँलाई पनि नेपालले भारतको भूमि मिचेकै भन्ने लाग्छ सभामुखज्यू, नत्र प्रधानमन्त्रीको व्यक्ति संसदको रेकर्डबाट किन हटाउनुहुन्न भन्ने प्रश्न गर्दै हुनुहुन्छ। अब यो हर्क सामग्री बिल्कुल ठिक छ, बिल्कुल ठिक छ। प्रधानमन्त्रीले आएर त्यहाँ संसदमा उनले बोल्नै पर्छ कि चाहिँ या उनले वाक्य फिर्ता दिनुपर्छ या अध्यक्षले त्यो रुलिङ दिइकन प्रधानमन्त्री वाक्यले चाहिँ निकाल्नै पर्छ। यो नगर्ने हो भनेदेखि अर्जालजी चाहिँ नि लुते रहेछन् भन्ने पर्छ हामीलाई, बिल्कुल लुते। अघिल्लो सभामुख जे थिए ओलीको पकेटमा थिए, यिनी चाहिँ हामी भन्नुपर्छ बालनको पकेटमा रहेछन्। जतिसुकै राष्ट्रिय स्वतन्त्र पार्टीको संस्थापक देखिए पनि डिपी अर्जाल पनि हेर्दाखेरि चाहिँ नि बालनको पकेटमा चाहिँ भन्नुपर्छ, भन्नै पर्छ, हामी उपाय छैन। तर बालनसभाको कर्तव्य हो, दायित्व हो, उसले गर्नै पर्छ। पार्लिमेन्टमा आइकन चाहिँ नि त्यो बोली फिर्ता लिनुपर्छ, नत्र भनेदेखि सुस्ता काण्ड अहिले पनि भइरहेको छ। सुस्तामा चाहिँ नि भारतीयले भनिन्छ कि तिम्रै प्रधानमन्त्रीले बोलेको छ यो भूमि हाम्रो हो, अब हामी लिन्छौँ भनेपछि हामी के जवाब दिने? जवाब के सुस्तामा आइराखेको छ नि डाक्टर साहब, भारतीय एसएसबी आएर अस्ति बाँधै भत्काइदियो, हो त नि? 4 जना घाइते भए सुस्तावासी। अनि किन नगरौँ त? हाम्रै प्रधानमन्त्री भन्छ त्यो भूमि हामीले तिम्रो मिचेको भनेपछि उसले भन्दैन तिम्रै प्रधानले भूमि मिच्या भनेपछि हामी फर्काऊ, हाम्रो भूमि हामी लिन्छौँ नभनौँ त। त्यो प्रधानमन्त्री यहाँ त धेरै ठुलो घात पो गरेका छन् त, जे बोलेन हुने काम गरे नि। त्यसले यो त्यो हर्क साम्बाको बिल्कुल ठिक बोलेको छ। अब बाँकी चाहिँ 4 जनाको जिम्मा चाहिँ लिनुपर्छ। सुनसरी घटनालाई अब सरकारले जसरी गर्दछ नैतिक जिम्मा त हो, तर त्यो भन्नेमा चाहिँ नि सबै चाहिँ नि त्यो भन्न मिल्दैन। नैतिक जिम्मा लिनुपर्छ, त्यो सुल्झाउनेतिर जानुपर्छ। त्यसलाई चाहिँ फेरि त्यस्तो नदोहोरिने गर्नुपर्छ। अब मान्छे पेट्रोल खानाएर मान्छे मरिरहेका छन्, त्यसको पनि जिम्मा नैतिक जिम्मा लिनुपर्छ। राज्य गर्ने मान्छे नलिए कसले लिने त? तपाईँ मैले लिने होइन, मैले र तपाईँले चाहिँ नि मैले राज्य हाँकेको छैन। राज्य हाँक्ने व्यक्तिले त राज्यमा भएको असल कुराको जिम्मा पनि लिने, खराबको जिम्मा पनि लिनैपर्छ। डाइरेक्ट असर नहोला, त्यो नैतिक जिम्मा त लिनुपर्छ नि। त्यसले नैतिक जिम्मा लिनुपर्छ। हत्या भएकोमा या मरेकोमा त अन्दाजन चाहिँ नि डाइरेक्ट जिम्मा लिएर यसमा राजीनामै देऊ भने चाहिँ त्यो चाहिँ पर्दैन। हामी अति वर्तमान गर्नु हुँदैन। हामीले उनलाई सम्झाउनु पर्छ तिम्रो जिम्मा हो, नैतिक जिम्मा तिम्रो छ, यसलाई सुल्झाऊ, यस्तो अवस्था हुन नदेऊ। तिमी राज्यमा छौ, तिमी त्यो हात हतियार तिमीसँग छ त्यो गर्नलाई, त्यो हामी भन्ने कुरा हो। तर राजीनामै देऊ, हरेक कुरामा राजीनामा देऊ। त्यो भन्दाखेरि राजीनामा भन्ने शब्द पनि एकदम चिप हो के, अनि कसरी नटेर्ने भइसक्यो। भने तपाईँलाई तँ चोर भन्नु भनेदेखि एक पोइन्ट आउँछ, हो त म चोर, के गर्न सक्छु गर, त्यो आउँछ नि, ढिट हुन्छ कि। त्यो हरेक चोटि राजीनामा देऊ भन्ने पर्दैन हो। हर्क साम्बाको बोली एकदम ठिक छ नि। प्रधानमन्त्रीले भन्न पर्यो या उसले अध्यक्षले रुलिङ गर्नु पर्यो। डाक्टर साहब, सुनसरी घटनालाई सरकारले जसरी साम्य पार्यो त्यसो चर्चा भएको छ। गृहमन्त्री सुदन गुरुङले त्यहीँ पुगेर वार्ता संवाद गर्नुभयो, हिन्दू सम्राट सेनासँग पनि वार्ता भयो र उहाँले चाहिँ नेपाललाई हिन्दू राष्ट्र बनाउने कुरामा अगाडि बढ्ने खालको चर्चा पनि गरेपछि अब हर्क साम्पाङहरूले फेरि आपत्ति जनाउनु भयो। डाक्टर साहब, अब हिन्दू राष्ट्रको कुरा पनि आइरहेको छ तराईको घटनापछि, यसलाई कसरी हेर्नु? यस्तो नि, सुदन गुरुङले जे गरे आज गृहमन्त्री त्यस्तो नेपालभरि भड्किन लागेको आन्दोलनलाई उनले त्यसलाई चाहिँ सम्य गरे। त्यो उनको कर्तव्य थियो, गरे, दायित्व। मलाई खुब खुसी लाग्यो। उनले हिन्दू सम्राट सेना जो भनिया छ तिनीसँग कुरा गरे र के भनिरहेको चाहियो भनेदेखि उनीहरूले भन्छ हिन्दू राष्ट्र घोषणा गर्नुपर्छ भनेर अडानी। अब उसले म गर्दिनँ भने चाहिँ वार्ता उसले के भने 3 महिनाभित्रमा चाहिँ हामी यसमा छलफल गर्ने व्यवस्था मिलाउने छु भनेको छ, त्यतिमा थियो। त्यो त्यति उसले भन्नै पर्छ, उपाय नै छ उसलाई कि नत्र कि भड्किन दिने त। त्यो वार्ता गर्ने बेलामा चाहिँ कसरी गर्ने भने त्यो फरक कुरा। बाहिर बसेर कुरा गर्नु एउटा कुरा हुन्छ, वार्तामा पुगेर त्यो आक्रोशित हुन्छ गर्न कति गाह्रो हुन्छ मलाई थाहा छ नि त। किन म पनि त धरानमा बिपी कोइरालाबाट बस्दाखेरि त्यो पुरा त्यो धरानको त्यो समूह, त्यो त किराँतको राज्य हो नि त्यो ठाउँमा त। त्यहाँ मैले कसरी चाहिँ कुरा गर्नु पर्थ्यो, कसरी उत्तेजित हुन्थ्यो यिनीहरू, त्यो मलाई थाहा छ नि। सुदन गुरुङले जे गर्यो आफ्नो क्षमता अनुसार गर्यो, राम्रो गर्यो, आफ्नो पदको अनुसार गर्यो। उसले केही पनि खराब काम गरेको छैन र उसले चाहिँ जे सम्झौता गर्यो उसले कहीँ पनि कमिटमेन्ट केही गरेको छैन। त्यो हर्क साम्बाङले त्यो इस्यु लिएर उफ्रिनु पर्ने काम छैन। तर हर्कको मैले के देखेँ भने कि सबै त्यो चर्चा के छ भनेदेखि यो मान्छे चाहिँ क्रिस्चियन हो भन्ने पर्यो। गाई काट्ने कुरामा गाईको मासु खाएर चाहिँ नि त्यो भोजे गरेर देखाएको थियो सञ्जालमा एकचोटि। त्यो बेलामा उनी मेयर थिए, उनीलाई त्यो बेला चाहना आएको थियो तिमी पनि यसमा संलग्न छौ भन्दाखेरि त्यो उसले होइन भनेको थियो। अहिले हर्कसम्म किन रिसायो भनेदेखि जनकपुरको मन्दिरमा ऊ जानुभयो। नेचुरली मन्दिर जानु मतलब भगवान् ढोग्नु हो।
चाहे म मस्जिदमा जाउँ, चाहे म चर्चमा जाउँ, चाहे मन्दिरमा जाउँ, भगवानको आस्था राखेर जाइन्छ। सो हर्कसम्म गएको थिए। यही हिन्दू सम्राट ग्रुपले चाहिँ नि उनलाई चाहिँ नि त्यो दुर्व्यवहार गरेका रहेछन्। त्यो गर्नै नहुने काम। मेरो मन्दिरमा, हाम्रो मन्दिरमा हामी जान्छौँ त पूजापाठ गर्ने या भगवानमा चाहिँ नमस्कार गर्न पनि त्यो उनले त्यो रोक्नु हुँदैन। ऊ को हुन्? त्यही ठेक्का ल्याएको छ हिन्दूको, ल्याएको छैन नि। किनकि त्यो बिल्कुल गलत थियो तिनको। अब हर्कसम्म किरात हो, राई हो, लिम्बू, त्यो ग्रुप छ नि, उनलाई त्यसरी चाहिँ नि गरेपछि उनी पनि रिसाउँछन्। अब यहाँ के भयो भने सुदन गुरुङले त्यही ग्रुपसँग कुरा गरिरहेको छ। सो द्याट चाहिँ हर्कसम्म त्यो एङ्गलबाट गयो, पर्सनल एङ्गलमा गइदियो। त्यसरी उसले चाहिँ आक्रोश पोख्यो। तर अन अदर ह्यान्ड हर्कसम्ममा के भन्छु भनेदेखि तपाईँ एक्चुअली कुन धर्म मान्ने हो? अस्ति त भन्नुभएको थियो म किरात राई धर्म मान्छु भन्नुभएको थियो। अब तपाईँ क्रिस्चियन हो भने भनिदिनुहोस्, हामी त्यही हिसाबले व्यवहार गर्छौँ। तपाईँ नेपालमा क्रिस्चियन पनि छन्, मुसलमान पनि छन्, बुद्धिस्ट छन्, हिन्दू छन्, जैन छ, सबै छन्। हामी खालि पहिचान गरौँ न। म हिन्दू हो ल, क्लियर भन्छु म। तपाईँ भन्नुहोस् न के हो, त्यही भनिदिनुहोस्। तपाईँ क्रिस्चियनै हो भने हाम्रो के आपत्ति छैन। नेपालमा क्रिस्चियन छन्, तर तपाईँ राष्ट्रवाद हुनुहुन्छ, जनताको माटो कुरा गर्न भएको छ, धरती कुरा, हामीलाई के आपत्ति तपाईँ क्रिस्चियन भएर। तर हो, क्रिस्चियन भएर गाई काट्ने काम, क्रिस्चियन भएर धर्म परिवर्तन गराउने काम, त्यो पनि हामीलाई मान्यता हुँदैन। आफ्नो धर्म मान्नुहोस्, तपाईँ क्रिस्चियन हो भने धर्म मान्नुहोस्। तर गाई नै काट्न थाल्नुभयो, गाईको मासु नै बिक्री गर्न थाल्नुभयो या भोज गर्न थाल्नु भनेदेखि त्यो फेरि हाम्रो चाहिँ हाम्रो आस्थामा चोट पुग्छ। त्यस्तो काम नगरौँ न। त्यही हर्कसम्म यो क्लियर गरिदियो हाम्रो चाहिँ नि उनी एक्चुअली कुन धर्मको हुन्। यसको मतलब मैले कुनै धार्मिक चाहिँ उ गर्न खोजेँ होइन, भेदभाव गर्न खोजेँ होइन। खालि हामीले पहिचान गर्नु को के हो। मैले लुकुवा किन हुँ? क्रिस्चियन हो भने हो बाबा। नेपालमा के रणधीर सुब्बा पहिले प्रधानमन्त्री भएका थिए, क्रिस्चियन होइन, सक्रिय तुलसी गिरी पछि क्रिस्चियनमा आउने भएकै हुन्। त्यो हामीले के भने क्रिस्चियन हुँदा आपत्ति छैन, तर पहिचान देऊ न आफ्नो। त्यही हामीले उसले त्यो बेलामा गाईको कुरा हुँदाखेरि चाहिँ नि मासु कुरा हुँदाखेरि उनले म राई किरातको धर्म मान्ने भनेका थिए। त्यो हो कि होइन हामी हेरौँ। तर जनकपुरको मन्दिरमा गएको मतलब उनी डेफिनेट हिन्दू धर्म, सनातन धर्म आस्था रहेछ उनको। त उनलाई चाहिँ यही हिन्दू सम्राट ग्रुपले उनले आस्था उनले तोड्न लगाए। अब त्यो त गल्ती त यिनको थियो। तर हर्कलाई त्यो चाहिँ त पर्सनल भयो। त्यही उसले अहिले सुदनलाई त्यहाँ अट्याक गरेको कारण चाहिँ त्यो कि चाहिँ नि त्यस्तो नचाहिने काम गरेको थियो। उसलाई अट्याक गर्ने व्यक्तिलाई सुदनले गएर कुरा गर्यो। सो नेचुरल उसले फिलिङ भयो कि अब अपोजिसन मान्छे हो, उसले बोल्यो। त त्यही पनि त्यो हर्कलाई चाहिँ त्यो गर्नै नहुने काम गरेको हुन्। सुदनले एकदम गर्नुपर्ने काम गरेको। हजुर, अब प्रधानमन्त्री बालेन शाहले फेरि हिन्दू राष्ट्रसँगै राष्ट्रसत्ता पनि जोडेर आउँछ, म त्यो पक्षमा छैन, म संहिता विरोधी भन्ने कुरा सपनामा पनि नसोच्नु होला भन्नुभएको छ। फेरि यो उहाँले फेरि आफ्नो विचार दिनु हो। हामी यहाँ कुरा गरेछौँ संविधानको संशोधन, संविधान पुनर्लेखन, त्यो कुरा भएको छ। अहिले तपाईँ हामी लाग्यो भनिरहेको थिएँ मैले। किन त्यो हो भने त बालन शाहले भन्दैमा हामी मान्यवाद छैन नि त। बालन शाह को हो? प्रधानमन्त्री पद माइनस। अहिले बालन शाह प्रधानमन्त्री पद निस्क्यो भने को हो? सिद्धियो, फिनिस्ड। उसलाई कसले टेर्छ? ऱ्यापर मात्रै हो भनेदेखि त्यो कुरा पोलिटिक्समा होइन, पार्टी हाँके पनि छैन, पार्टीमा पनि होइन, पार्टी निगाह पात्र हो भने त्यसले उनले भन्छ छैन। हाम्रो त बालन शाहको चाहना के, उसले के चाहन्छ भने मलाई राष्ट्रले के चाहन्छ, जनताको मनमा के छ। आज म भर्खर ज्ञानेर कुरा गऱ्यौँ, ज्ञानेरले देखाइदियो कि सबै पोलिटिक्सभन्दा त ज्ञान राज संस्था त धेरै इफेक्टिभ नेपालको लागि चाहिने देखिसक्यो। भगुवा मन्त्री यो प्रधानमन्त्रीहरू भन्दा एक्स प्रधानमन्त्री भन्दा त ज्ञानेर राज संस्था बोकेको थियो, रगत बोकेको त धेरै फरक रहेछ नि त। त्यो जब देखाइसकेपछि राष्ट्रले के चाहन्छ अब त्यो पो त विचार गरेँ। बालन शाहले म यसमा माने, बालन शाह इज नोबडी, ऊ एउटा निगाह पात्र मात्रै हो अहिले, त्यो नथिङ मोर द्याट। त्यसले अहिले बालन शाहले पनि मात्र छैन, राष्ट्रको हितमा के छ, अगाडि बढ्दाखेरि राष्ट्रको हितमा के छ त्यो मात्रै हो, जनताको हितमा के छ, त्यही दुईवटा कुरा मात्रै सोच्ने हो। प्रचण्डले के भन्ला, देउवाले के भन्ला, बालन शाहले के भन्ला, त्यो हामीलाई मतलबै छैन। राष्ट्रको के हितमा के चाहन्छ राष्ट्र। अहिले मैले हेर्दाखेरि राज संस्थालाई अब स्पेस दिने बेला आएको छ। आलङ्कारिक, कम्प्लिट आलङ्कारिक राष्ट्रपतिको ठाउँमा राज संस्था ल्याउनु उचित हुन्छ अबको दिनमा। किनभनेदेखि राज संस्थाले आफ्नो ज्ञानेरले पनि देखाइदियो कि राज संस्था भने के हुन्छ एज अगेन्स्ट अहिलेका नेताहरूभन्दा। अहिलेका नेताभन्दा राज संस्थाको चाहिँ कस्तो फरक रहेछ भन्ने कुरा जनतालाई छर्लङ्ग पार्यो। ज्ञानेरले पनि यो छोड्नु कि ज्ञानेरले के गर्यो भनेर
पहिले यो त्यो 7-8 वर्ष के गर्यो भने त्यो कुरा छोड्नुहोस् आजको दिनमा ज्ञानीले देखाइदिएको छ त्यहाँ नि राष्ट्र संस्था भने यस्तो हुन्छ भने देखाइदियो या यी चाहिँ नि प्रधानमन्त्रीको अगेन्स्टमा देउवाको उता छ उता माधवपाल भाग्ने देउवा भाग्ने कस्तो मुलुक हो यो त्यसले ओभरअल चाहिँ न दुर्गा प्रसाईको कुरा के हो डाक्टर साहब अन्त्यमा उहाँ खालि पक्राउ पर्ने छुट्ने लगातार भइरहेको छ उहाँ पनि हिन्दू राष्ट्र राष्ट्र संस्थाको कुरा गर्नुहुन्छ गृहमन्त्रीलाई धम्की दिइराख्नु भएको छ हिजो छुटेर उहाँले यसरी चाल चल्नुहुन्छ कि मलाई प्रहरी समाति हालोस् म जेल जाउँ मिडियामा आओस् फेरि निर्वाचन निस्क्यौँ अब हिजो पनि निस्कनु हो भने उहाँले चाहिँ कोर्टले छोडिसक्यो अरे होइन भक्तपुर कोर्टले छोडिसक्यो अनि सो दुर्गा प्रसाद अब तपाईँ सोधिरहेको छ है दुर्गा प्रसादको बारेमा कुरा गर्ने कामै थिएन तर अब तपाईँले पनि सोध्नुभयो नि त किनभने दुर्गा प्रसाद जेल गए दुर्गा प्रसाद जेलबाट निस्के दुर्गा प्रसाद जेल गए त्यो मिडियामा बसिरहने यो एउटा दुर्गा प्रसादको यो चाहना रहेछ आदत भइसक्यो दुर्गा प्रसाद भइसक्यो त्यो नभइकन जो प्रचण्डलाई पावर नभइकन बस्न सक्दैन दुर्गा प्रसाद पनि मिडियामा चाहिँ चर्चित नभइकन बस्न सक्दैन त्यो मैले देखिसकेँ हस् डाक्टर साहब सबै संवादको लागि थ्याङ्क यू